नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी विभिन्न नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी पिपुल्स हाइड्रोपावर लिमिटेडको जुन आइपिओ हामीले हिजोसम्म भरेको थियो त्यस कम्पनीको आइपिओ चाहिँ हामीलाई पर्ने चान्स कति हुन्छ र त्यसमा कति आवेदन पर्यो र यो आइपिओ चाहिँ यो वर्षको सबैभन्दा धेरै कम आवेदन परेको आइपिओ हो र यो आइपिओ पर्ने सम्भावना पनि एकदम उच्च रहेको आइपिओ त्यसको बारेमा आज भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछु। त्यसको साथसाथमा चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँड चाहिँ कहिलेसम्म हुनसक्ला सोको पनि बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसहरूको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, पिपुल्स हाइड्रो पावरले यही 21 गतेदेखि 25 गतेसम्म रु 100 रुपियाँ अङ्कित दरमा 56,006,390 किता निष्कासन गरेकोमा 3% अर्थात् 1,67,190 किता चाहिँ यसले कर्मचारीहरूको लागि निष्कासन गरेको थियो भने त्यसै गरी 5% 2,80,000 किता चाहिँ यसले म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 51,57,880 किता चाहिँ यसले सर्वसाधारण बिच निष्कासन गरेको थियो भने त्यस कम्पनीमा कुल आवेदनको कुरा गर्ने हो भने जम्मा आवेदन चाहिँ कुल 12,34,310 जनाले चाहिँ 1,46,27,00,000 मूल्य बराबरको 1,46,27,000 किताको लागि आवेदन परेको छ। यो चाहिँ माग गरेको भन्दा 2.83 गुणा रहेको छ, अर्थात् करिब 3 जनामध्ये 1 जनालाई आइपिओ पर्ने सम्भावना रहेको छ। यो चाहिँ यो वर्षभरिकै सबैभन्दा एकदम कम अनुपातमा आइपिओ परेको हो, किनकि योभन्दा अगाडि चाहिँ 25 गुणा 26 गुणा 10 गुणा 6 गुणासम्म पर्थ्यो भने तपाईँको घरमा 3 देखि 4 जना यदि भर्नुभएको छ भने यो आइपिओ पर्ने सम्भावना चाहिँ एकदम उच्च रहनेछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ आइपिओ बाँडफाँड पश्चात चाहिँ 10 किता चाहिँ जम्मा 5,15,780 जनाले पाउनुहुन्छ भने 12,00,000 जनाले भर्नुभयो र 5,15,000 जनाले पाउनुहुन्छ भने 3 जनामध्ये 1 जनाले पाउने सम्भावना चाहिँ एकदम उच्च रहेको छ भने यस कम्पनीको क्यापिटल चाहिँ सानोमा क्यापिटल रहेकोले हाल चाहिँ डाटा भेरिफिकेसन काम भइरहेको र यही हप्ताभित्रमा चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँड हुने चाहिँ प्रबल सम्भावना रहेको जनाएको छ। भिडियो हेर्ने सम्पूर्ण साथीले आइपिओ पर्छ हाम्रो तर्फ तपाईँलाई धेरै धेरै शुभकामना।